Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रावधान ऐनमा नै व्यवस्था भएको छ। पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसको घोषणा गरिसक्नु भएको छ। तर यसको कार्यान्वयन स्थानीय तहमा देखिनुपर्ने हो। स्थानीय सरकार भन्छ जोखिमयुक्त घरहरू, जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानमा सार्नको लागि जमिनको समस्या छ। सार्वजनिक सरकारी प्रति जमिनहरू भए पनि त्यसको अनुमति संघीय सरकारले नदिँदाखेरि आफ्ना जनताहरू जो जोखिममा छन् उनीहरूलाई सुरक्षित स्थानमा सार्ने व्यवस्था र प्रबन्ध गर्नको लागि समस्या भइरहेको बताउँछ स्थानीय सरकार। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा अर्यालसँगको विशेष कुराकानी आजको कार्यक्रममा प्रस्तुत गरिनेछ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। सरकारको नीति र योजनामा विपद जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने भनिए पनि यो कामले कहिले गति लिन सकेन। पटक पटक सार्वजनिक मञ्चहरूमा प्रधानमन्त्री लगायत उच्च सरकारी अधिकारीहरूबाट जोखिमयुक्त बस्ती स्थानान्तरणको काम अघि बढाउने प्रतिबद्धता आउँछ, तर कार्यान्वयनको पक्ष पटक्कै अघि बढ्दैन। सरकारले केही निर्णयहरू गरेको छ। अहिले जोखिमयुक्त दुर्गम, अति दुर्गमका बस्तीहरू, गाउँ या आवास अनुकूल ठाउँमा सार्ने, जोखिम रहित ठाउँमा सार्ने। त्यसो त विपद व्यवस्थापन ऐन र नियमावलीले जोखिमयुक्त बस्ती स्थानान्तरणको लागि आवश्यक व्यवस्था गरेको छ। ऐनको व्यवस्था अनुसार दफा 8 को ठमा नदी किनार, बगर, पहिरो जान सक्ने भिरालो जमिन र डुबान हुने क्षेत्र वा विपद जोखिमको सम्भावना भएका असुरक्षित क्षेत्रमा बसोबास गर्ने व्यक्ति तथा समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गराउने भनिएको छ। स्थानीय तहलाई बस्ती स्थानान्तरणको सन्दर्भमा ठोस अधिकार प्राप्त छैन। उनीहरू बस्ती स्थानान्तरणको लागि संघीय सरकारकै भर पर्नुपर्ने बाध्यता छ। सबैभन्दा उचित व्यवस्थापन भनेको एउटा सुरक्षित बसोबास भयो भने मात्रै चाहिँ त्यो हुन सक्छ भन्ने सबैजनाको बुझाइ पनि छ। म यो कुरा गरिरहँदा सङ्घ या प्रदेश यो चाहिँ हामीले सबैजना कसको जिम्मेवारी कहाँ हुन सक्छ, कसको भूमिका कहाँ हुन सक्छ, त्यो हामी सबैजना यसलाई चाहिँ अलिकति समन्वय गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ। विपद व्यवस्थापन ऐनको दफा 8 को झमा प्राकृतिक विपदको सम्भावित असरलाई न्यूनीकरण गर्न, जोखिमयुक्त स्थानको पहिचान गर्ने र त्यस्ता जोखिम तथा संकट सम्बन्धी नक्साङ्कन गर्ने गराउने काम पनि संघीय सरकारले गर्नुपर्छ। अर्कोतिर दफा 8 को यौमा जोखिम संवेदनशील विकास तथा भू उपयोग योजना तयार गरी कार्यान्वयन गर्ने गराउने भनिएको छ। अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग सम्बन्धी विधेयक संसदमा लगेर ऐन बन्ने तयारीमा छ। भूमिको वैज्ञानिक वर्गीकरण, विकास र व्यवस्थापन हुन नसक्दा जनधनको संरक्षण र विपद व्यवस्थापनमा जटिलता बढ्दै गएको कारण, आन्तरिक बसाइसराई, अव्यवस्थित बसोबास र सहरीकरणका कारण कृषियोग्य भूमि घट्दै गएको, सरकारी, सार्वजनिक र वन क्षेत्रका जग्गाको अतिक्रमण बढ्दै गएको अवस्था विद्यमान रहेको, वातावरण प्रदूषण, जलवायु परिवर्तनका कारण भूक्षय, बाढी पहिरो, मरुभूमिकरण लगायतका विपद बढ्न गई वातावरण विनाश र जैविक विविधतामा असन्तुलन र वन जङ्गल लगायतका प्राकृतिक स्रोतमा ह्रास आउँदै गर्नु, हिमाली उच्च पहाडी र चुरे क्षेत्रको उचित संरक्षण हुन नसक्दा सो क्षेत्र लगायत तल्ला तटीय क्षेत्रमा नकारात्मक प्रभाव देखिन थाल्नु, शहरी क्षेत्रमा खुला स्थानको अभाव हुनु का कारणले
भू उपयोग ऐन ल्याउन परेको कुरा म स्पष्ट पार्न चाहन्छु। नयाँ ऐनमा जमिनको वर्गीकरण तथा उपयोगको निश्चित मापदण्ड बनाइएको छ। साथै भू उपयोगको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। स्थानीय तहले जोखिमयुक्त बस्तीलाई सुरक्षित स्थानमा सार्न संघीय सरकारले सहयोग नगरेको गुनासो गरिरहेकी बेला भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यसलाई तत्काल सम्बोधन गर्न जरुरी छ। साथै अब बन्ने ऐनमा नै यसको सुनिश्चितता गर्नुपर्छ। यही विषयको सेरोफेरोमा रहेर हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालसँग कुराकानी गरेका छौं। अब प्रस्तुत छ सोही कुराकानी। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। तपाई कति 5 महिना भन्दा बढी भयो? अस्ति 19 गते 5 महिना पुग्यो। हो, 5 महिना पुग्यो। स्वास्थ्य मन्त्रालय र भूमि सुधार मन्त्रालय भनौँ न, अझ भूमि सुधार बडो प्रचलित छ। भूमि व्यवस्था, अब सहकारी, गरिबी निवारण भनेको तीनवटा महत्त्वपूर्ण चाहिँ हेर्नुपर्ने छ। दुईटा मध्ये अलि बढी काम गर्न कम्फर्टेबल कुन महसुस गर्नुभयो कि उस्तै हो? दुवै टेक्निकल मन्त्रालय हुन्। स्वास्थ्य पनि टेक्निकल मन्त्रालय हो, भूमि व्यवस्था भनेको पनि टेक्निकल मन्त्रालय हो। प्राविधिक मन्त्रालयमा प्राविधिक खालका काम गर्दाखेरिको असहजता स्वभावैले छ, तर पनि म इन्जोय गर्दैछु। काम कतिको प्रभावकारी भइरहेको छ? तपाईले अब पद्मा अर्याल तीनवटा भूमि व्यवस्था, सहकारी र गरिबी निवारण भनौँ न, तीनवटा महत्त्वपूर्ण क्षेत्र तहको नेतृत्व गर्दै तपाईले यो मन्त्रालय सम्हालेको 5 महिना भन्दा बढी भयो। मैले यो 5 महिनाको अवधिमा चाहिँ यति देखिने काम गरेँ, यति आधारशिलाहरू तयार गरेको छु है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ जनतालाई? मैले मुख्य गरेर पहिलो नम्बरमा केही परिणाम देखिने काम गर्नको निम्ति नीति बेगर यो मन्त्रालयमा केही नै गर्न पाइन्न। त्यसैले नीतिगत काम मैले टुङ्ग्याएको छु। अब म त्यो एक्सनमा जानको निम्ति संरचना चाहियो दोस्रो नम्बरमा। अब संरचनागत काम गर्दैछु, त्यसपछि कार्यक्रम ल्याएर एक्सनमा जाने कुरा हुन्छ। नीति के नीतिमा हामीले मुख्य रूपमा पहिलो पटक नेपालमा भूमि नीति र भू उपयोग ऐन हामीले ल्याएका छौँ। यो अहिलेसम्म नेपालमा आएको थिएन। भूमि नीति पनि आएको थिएन, भू उपयोग पनि आएको थिएन। भूमि नीतिले समग्र भूमिको सन्दर्भमा हामी कसरी जान्छौँ त भन्ने कुरा गाइड गरेका छ, सैद्धान्तिक विषयहरू। भू उपयोग ऐनले हाम्रा जमिनको वर्गीकरण हिजो एक ढङ्गले वर्गीकरण गरियो। अब त्यो वर्गीकरणले आजको हाम्रा चुनौतीको सामना गर्न सक्दैनौँ, आजको आवश्यकता पुरा गर्न सक्दैनौँ, नयाँ वर्गीकरणका साथ जानुपर्छ भनेर हामीले त्यो वर्गीकरणलाई नयाँ हिसाबले वर्गीकरण गर्ने भनेर जमिनको वर्गीकरण गर्ने, बाँझो जमिन राख्न नपाउने, एउटा भू उपयोग परिषद केन्द्रमा पनि रहने, प्रदेशमा पनि रहने, स्थानीयमा पनि रहने। अहिले यो ऐनबाट जे परिभाषित गरिएको छ वर्गीकरणका सन्दर्भमा त्यो आफ्नो इच्छाले प्रदेश र स्थानीयले चेन्ज गर्न नपाउने, सङ्घको अनुमति लिएर मात्रै त्यस्तो आवश्यक भयो भने परिवर्तन गर्न पर्ने भयो भू उपयोगको सन्दर्भमा भने त्यसलाई परिवर्तन गर्नको निम्ति त्यहाँ भू उपयोग परिषदको सिफारिसमा केन्द्रीय भू उपयोग परिषदले नेपाल सरकारले गर्दिन सक्ने भन्ने हामीले त्यो खालको प्रावधान राखेका छौँ। र जति जमिन जनताले आफूले उपभोग गर्न सक्छन्, जनताले उपभोग गर्न सक्छन्, जनताले उपभोग गर्न नसक्ने जमिनको निश्चित मूल्य तोकिन्छ। भाडामा लगाउने जमिन बाँझै राखेको छ, काम गर्न छैन, त्यो जमिनबाट आम्दानी पनि छैन। त्यसैले एउटा हामी ब्याङ्ककै कन्सेप्टमा जाने कुरा पनि हाम्रो छ, भूमि ब्याङ्क स्थापना गर्ने र निम्नतम यति है भाडा, मासिक भाडा यति, वार्षिक भाडा यति भनेर जनताले कमाउन नसक्ने जमिनको हामीले एउटा दर रेट कायम गर्ने। र कसले सक्छ? कुनै सङ्घ संस्थाले सक्छ कि नेपाल सरकारले सक्छ कि कोही व्यक्तिले सक्छ कि कसले सक्छ? त्यो व्यक्तिले जनताको त्यो दर रेटको ज्याला तिरेर लिजमा लिएर काम गर्ने र जनतालाई जनताको स्वामित्वमै आफ्नो सम्पत्ति रहन्छ, प्लस त्यसबाट आम्दानी जनतालाई हुने कन्सेप्ट हामीले अगाडि बढाएका छौँ। यो विधेयक चाहिँ पारित भइसकेको छैन? पारित छैन, टेबल तयारी। धेरै सरकारवालाहरूको सहमति नै होला नि विधेयकमा? अब सरकार यो राम्रो कुराको निम्ति सहमति नहुन पर्ने त केही पनि छैन। अब सजिलोसँग बुझाइदिनुहोस् न, जुन तपाईँले भू उपयोग विधेयक संसदबाट अब ऐन बनेर आउला, पारित भएर आउला होइन, जुन जग्गाको वर्गीकरण, जमिनको वर्गीकरण भन्नु भने सामान्यतया अब डिटेलमा परेन कि
यस्तो यस्तो वर्गीकरण हामीले गर्न खोजेका छौँ, गर्दैछौँ है भनेर भन्नु पर्यो भने? सामान्य रूपमा हामीले स्थानीय तहलाई यो अधिकार दिएका छौँ वर्गीकरणको। तपाईँको पालिकाभित्र तपाईँले कुनलाई कृषि क्षेत्र मान्नुहुन्छ, खेतीयोग्य जमिन भनेर कुनलाई घोषणा गर्नुहुन्छ गर्नुहोस्। आवास क्षेत्र कुन एरियालाई घोषणा गर्ने हो गर्नुहोस्। त्यसपछि गएर व्यापारका क्षेत्र कुनलाई घोषणा गर्ने गर्नुहोस्। औद्योगिक क्षेत्र कुनलाई बनाउनुहुन्छ बनाउनुहोस्। पर्यटन क्षेत्र कुनलाई बनाउनुहुन्छ बनाउनुहोस्। सांस्कृतिक पुरातात्विक महत्त्वको क्षेत्र भनेर घोषणा केलाई गर्नुहुन्छ गर्नुहोस्। हामीले यही ढङ्गले जमिन तपाईँहरूले वर्गीकरण गर्नुहोस् भनेर उहाँहरूलाई गर्ने अधिकार दिएको छ। उहाँहरूले आफ्नो जमिनको वर्गीकरण गरेपछि हामीले त्यसको नक्सा लिइदिने, नाप नक्सा गरिदिने काम सङ्घीय सरकारले गर्छ र त्यो भूउपयोग नक्सा हामीले तयार गरिदिन्छौँ। तयार गरेर फेरि स्थानीय तहलाई नै हामी हस्तान्तरण गर्छौँ। यसरी बुझ्नु पर्यो कि त्यो वर्गीकरण स्थानीय सरकारले गर्न सक्ने भयो, तर जहाँ अब खेतीयोग्य जमिन भनेर भनिएको छ त्यहाँ घर बनाउनु चाहिँ भएन। पाइएन। यदि स्थानीय तहले यो खेतीयोग्य जमिन हो भनेर भनेको ठाउँमा फेरि घर बनाउन पर्ने परिस्थिति आयो भने कारणसहित त्यो चेन्ज गर्न पर्ने कारणसहित सिफारिस सङ्घमा आउन पर्यो अनि सङ्घको सरकारले दिन पर्यो। किनकि संविधानले प्रष्टै भनेको छ भूमि नीति र भू उपयोगका सन्दर्भमा सङ्घको सरकारकै कार्यक्षेत्र भनेर प्रष्टका साथ भनेको छ। अब यो जमिनमाथिको स्वामित्व जुन छ नि, व्यक्तिका घरहरू बाहेक अथवा व्यक्तिका सम्पत्ति बाहेक, व्यक्तिको जमिन बाहेकको अरू जमिनहरूको स्वामित्व चाहिँ स्थानीय सरकारको, प्रदेश सरकारको अथवा सङ्घको यो के छ अलिकति बताइदिनुहोस् न। यस्तो छ, व्यवस्थापनसित जोडिएर गर्ने कुरा सङ्घ, प्रदेश, स्थानीय तह गर्न पर्ने हुन्छ। भूमिको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामी तिनै तह मिलेरै गर्नुपर्ने हुन्छ। खास गरेर यो भूमिको स्वामित्व कसको हो त? भूमि त राज्यकै हो नि। अहिले व्यक्तिले प्रयोग गर्नुभएको छ, व्यक्तिको स्वामित्वमा छ, फरक कुरा हो। तपाईँ दुनियाँको जुनसुकै मुलुकको हेर्नुहोस् त्यही छ। त्यसैले सबै ठाउँबाट यो जमिनको स्वामित्व सबै खालको सरकारले प्रयोग गर्ने भन्ने कुरो हुँदैन। आजको हुन्छ, भोलिको हुन्छ, पर्सिको हुन्छ, त्यो फरक कुरा हो। त्यो एउटा ठाउँबाट नियन्त्रित हुनुपर्छ। त्यो सङ्घ नै हो, सङ्घबाटै नियन्त्रित हुनुपर्छ। अरू त्यससित जोडिएका समस्या समाधान गर्ने कुराहरू, त्यससित जोडिएका व्यवस्थापनका पाटाहरू मिलेर गर्नुपर्छ। अब तपाईहरूले चाहिँ परिषदको पनि परिकल्पना गरिराख्दाखेरि र यो विधेयक पनि अब पारित गरेर ऐन बनाउने तयारीमा रहँदा भूमि नीति पनि बनाइसक्नु भयो होइन तपाईँहरूले? भूमि नीति बनाइसक्नु भयो, संरचना पनि बन्दै जाला। अहिले कानुनी रूपमा बताइदिनुहोस् न, जस्तो जमिनको वर्गीकरण गर्ने सन्दर्भमा एउटा पाटोको कुरा गरौँ न, बस्ती घर बनाउने कुरा अथवा बस्ती बसाल्ने कुरा, मान्छे बस्ने कुराहरूको सन्दर्भमा चाहिँ के भन्छ यो विधेयकभित्र रहेका दफा उपदफाहरूले चाहिँ कस्तो ठाउँमा घर बनाउन पाउने, कस्तो ठाउँमा नपाउने, कस्तो ठाउँमा बस्ती बसाल्न पाउने, कस्तो ठाउँमा नपाउने भन्ने पनि त होला नि। कस्तो जमिनमा पाउने, कस्तोमा नपाउने। अब खास गरेर यो विषयलाई धेरै कानुनहरूले निर्देशन गर्छ। त्यो हामीसित जोडिएको मात्रै छैन, सहरी विकाससित पनि जोडिएको छ, अब अरू ठाउँहरू पनि जोडिएको छ। तर मोटामोटी भूमि व्यवस्था मन्त्रालयको सोचाइ के हो भने जुन खालका जोखिमयुक्त ठाउँहरू छन् त्यस्ता जोखिमयुक्त ठाउँहरू आवासको निम्ति, बस्तीको निम्ति उपयुक्त छैनन् र अहिले भइरहेका जति पनि त्यस्ता जोखिमयुक्त ठाउँका बस्तीहरू छन् ती बस्तीहरूको पनि नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने सरकारको सोचाइ हो। जस्तै सडक छेउका बस्तीहरू, नदी किनारका छेउका बस्तीहरू, पहिरोबाटको सम्भावना भएको, भुक्षयको सम्भावना भएका बस्तीहरू, यस्ता ठाउँहरू भनेका जोखिमयुक्त ठाउँहरू हुन्। त्यस्ता जोखिमयुक्त ठाउँहरूमा बस्ती बसाउनु हुँदैन, त्यसलाई नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। यही कुरा चाहिँ जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन गत साल जुन पास भयो, विधेयक पास भएर ऐन बन्यो, त्यो ऐनको परिच्छेद 3 को दफा 8 को उपदफा झ र ठ मा एकचोटि मन्त्रीज्यूलाई पढेर सुनाउन चाहन्छु। यो उपदफा झले के भन्छ भने प्राकृतिक विपदको सम्भावित असरलाई न्यूनीकरण गर्न जोखिमयुक्त स्थानको पहिचान गर्ने र त्यस्ता स्थलको जोखिम तथा सङ्कट सम्बन्धी नक्साङ्कन गर्ने गराउने भनेर यो झले भन्छ। त्यस्तै अर्को ठ उपदफा ठले के भन्छ भने नदी किनार, अघि तपाईँले भने चाहिँ नदी किनार, बगर, पहिरो जान सक्ने भिरालो जमिन र डुबान हुने क्षेत्र वा विपद जोखिमको सम्भावना भएका असुरक्षित क्षेत्रमा बसोबास गर्ने व्यक्ति तथा समुदायलाई सुरक्षित स्थानमा सार्ने, स्थानान्तरण गर्ने गराउने भनेर चाहिँ
यो ऐनमा पनि व्यवस्था गरिएको छ। अब भू उपयोग ऐन ल्याउँदै गर्दाखेरि त्यो ऐनले चाहिँ यसलाई पनि सम्बोधन गरेको छ कि छैन? हामीले यो चिजको सम्बोधन कहाँबाट गर्न खोजेका छौँ भन्दा भूमि ऐन संशोधन गरेर, भूमि ऐन 8औं संशोधन गर्दैछौँ। त्यसमा हामीले जोखिमयुक्त बस्तीका जनताहरूको व्यवस्थापन, सुकुम्बासीहरूको व्यवस्थापन र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन, यो विषय नै हामीले त्यहाँ हालेका छौँ। भूमि ऐनको 8औं संशोधन अहिले क्याबिनेट समितिमा छलफलमा छ। डुबानको समस्या, कटानको समस्या, बाढीको समस्या, पहिरोको समस्या त छँदैछ। यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्रीले भन्न त भन्नुभयो, तर त्यो सर्ने प्रक्रिया, सार्ने प्रक्रिया चाहिँ कहिलेबाट कसरी सुरु हुन्छ? अब यसको निम्ति नि तपाईँले अहिले भर्खर त्यो दफा पढेर सुनाउनु भयो। वास्तवमा यो गृह मन्त्रालयबाट बन्यो। यो गृह मन्त्रालयको त्यो नीति हो त्यो। अब यसलाई राज्यले कुन कुन पाटाहरू मिलाएर हो भूमिसित जोडिएको हामीसित आउने भयो, तिनको व्यवस्थापन गर्न भूमिको चाहियो भने हामी तपाईँलाई म स्मरण के गराउन चाहेको भने हामीले कतिपय स्थानीय सरकारहरूसँग पनि यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँको स्थानीय तहमा रहेका जोखिमयुक्त बस्ती अथवा जोखिमयुक्त चाहिँ जमिनमा रहेका जनताहरूलाई त सुरक्षित ठाउँमा सार्नुपर्छ भनेर उहाँहरूलाई भन्दा उहाँहरूले के भन्नुभयो भने अब हामी सरकारी जग्गा, सार्वजनिक जग्गा जहाँ प्रति जग्गा छ त्यो ठाउँमा सारौँ भनेदेखि हामीले सक्दो रहेनछौँ। नियमले, कानुनले कयौँ अडचनहरू हुँदो रहेछ। हामीलाई सङ्घले सहयोग, सहजीकरण अथवा उहाँहरूले अनुमति नदिकन हामीले नसक्ने रहेछौँ भनेर उहाँहरूले गुनासो गर्नुभयो। उहाँहरूले पहिचान गर्नु पर्यो। पहिलो नम्बरमा उहाँहरूले कति हो त, कुन पालिकाको कति सङ्ख्या छ हामीले व्यवस्थापन गर्नुपर्ने, त्यो पहिचान गर्नु पर्यो। अनि दोस्रो नम्बरमा तिनलाई व्यवस्थापन गर्नको निम्ति जग्गा उहाँहरूले कहाँ देख्नु भएको छ, त्यही पालिकाभित्रै हुनु पर्यो नि। सकेसम्म त्यो पालिकाभित्र होस्। त्यस्तो उपयुक्त स्थान कहाँ देख्नु भएको छ, यदि सरकारको स्वामित्वमा रहेको जग्गा उहाँहरूले देख्नु भएको छ भने लेखी पठाउँदा, डकुमेन्ट पुर्याएर प्रक्रिया अगाडि बढाउँदाखेरि सरकारले त्यो उपलब्ध नगराउने भन्ने प्रश्नै हुँदैन, किनभने यो सरकारको दायित्व अगाडि बढ्छ। त्यसैले मैले तपाईँको प्रश्न सँगसँगै यो मिडिया मार्फतै आग्रह गर्न चाहन्छु, यदि त्यो खालको व्यवस्थित योजनाका साथ कुनै पालिकाहरू अगाडि बढेका छन् भने उहाँहरूले समाधानसहित यहाँ यो समस्या छ, यो समस्याको समाधान यो ढङ्गले गर्न सक्छ, हामीलाई सङ्घको सरकारले सहजीकरण गरिदियोस् भनेर हामी कहाँ लेखी पठाउँदाखेरि त्यो कहीँनिर अवरोध हुँदैन, किनकि उहाँहरू नै बेसी जिम्मेवार भएर गर्नुपर्छ। हामी सहयोगी भूमिकामा हुन्छौँ, सहजकर्ताको भूमिकामा हुन्छौँ। मन्त्रीज्यू, कुनै पनि स्थानीय तहमा स्थानीय सरकारले आफ्नो जनता जो जोखिममा रहेको छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा सार्ने, यता जमिनको पहिचान समेत गरेर आउँदा हामी स्थानीय सरकारले सिधै केन्द्रलाई गर्न सक्ने भयो। सक्छ, उहाँहरूले मागी आउनु पर्यो, यो छ हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि केन्द्रीय सरकारले त्यो सहजीकरण गर्छ, सहयोग गर्छ। आधार भनेको त जमिनै हो। त्यो जमिन दिने कुरामा चाहिँ स्थानीय सरकारलाई उपलब्ध गराउने कुरामा सङ्घीय सरकारले कन्जुसाइ गर्दैन। उहाँहरूले लेखी पठाएपछि यो मन्त्रालयले क्याबिनेटमा लान्छ अनि सरकारले निर्णय गरेर अगाडि बढाउँछ। अहिलेसम्म चाहिँ आएको छ कि छैन तपाईँलाई त्यो खालको अनुभव? छैन। सरकारी कार्यालयहरू स्थापना गर्नको निम्ति आएको छ। सरकारी कार्यालयहरू चाहियो, लिजमा दिन पर्यो, त्यो हिसाबले आएको। सरकारी कार्यालय स्थापना गर्ने व्यवस्था गरिदिनु पर्यो, आएको छ। अरू केही उद्योग धन्दाहरू खोल्न पर्यो, लिजमा चाहियो, त्यो कुरा आएको छ। तर जनताको बसोबासको प्रबन्ध मिलाउनको निम्ति त्यो हिसाबले आएको छैन। एउटा खुसीको कुरा के हो भने हाम्रो चाहिँ अब भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू यो भन्दै हुनुहुन्छ कि स्थानीय सरकारले यदि आवश्यकता महसुस गरेको सन्दर्भमा यहाँनिर चाहिँ हाम्रा जोखिमयुक्त बस्तीहरू छन् तिनलाई यहाँ सार्नु पर्यो, तपाईँले सहजीकरण गरिदिनुहोस् भन्यो भने मन्त्रीज्यूबाट तत्काल हुन्छ यो काम? मबाट सिधै क्याबिनेट जान्छ। सरकार संवेदनशील छ। स्वयं प्रधानमन्त्री बोल्नु भएको छ। गृहबाट आए पनि, भूमि व्यवस्थाबाट आए पनि, शहरी विकासबाट आए पनि, जहाँबाट आए पनि यो प्रधानमन्त्रीकै हो। यो प्रधानमन्त्रीकै हो। प्रधानमन्त्री बोलिसक्नु भएको छ, हुन्छ, उहाँ बोलिसक्नु भएको छ। उहाँले तत्त निकायलाई निर्देशन पनि गरिसक्नु भएको छ, तपाईँहरू छिटोभन्दा छिटो गर्नुहोस् भन्नुभएको छ। त्यसैले जे प्रधानमन्त्रीको संवेदनशीलता हो त्यो सिङ्गो राज्यको, सबै मन्त्रीको, सब हामी सबैकै हो। त्यसलाई कार्यान्वयन गर्न हामीसित जोडिएका विषयमा हामीले कहीँनिर बाधा हाल्दैनौँ, सहजीकरण नै गर्छौँ। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न के छ भने मन्त्रीज्यू, अब तपाईँ 72 सालको भैँसाला आउँदा काठमाडौँ हुनुहुन्थ्यो कि जिल्ला थिएँ? जिल्ला हुनुहुन्थ्यो है। भनेपछि धेरै ठुलो धक्का महसुस चाहिँ गर्नु परेन, अलिक कमै भयो। यो खुल्ला ठाउँ चाहिने रहेछ भैँसालो आउँदा भन्ने महसुस त तपाईँलाई पनि पक्कै भयो होला।
खुला ठाउँहरू चाहिँ जोगाउन सकियो भने सरकारी जमिन अथवा चाहिँ नि सार्वजनिक स्थलहरू चाहिँ जोगाउनुपर्छ जमिन भन्ने चाहिँ महसुस कतिको भएको छ? अब यो धेरै बिग्रिसकेको छ, धेरै बिग्रिसकेको छ। अब सुधार्ने भनेको हामीले भू उपयोग ऐनबाटै सुधार्ने हो। त्यसले तिमीले यति यति कुराको प्रबन्ध गर है भनेपछि सहरका चोकचोकमा, बस्तीका चोकचोकमा जग्गा त राख्नु पर्यो नि त, त्यो प्लानका साथ। अबका बस्ती विकास भनेको त्यही त मिचेको जग्गा अब फिर्ता ल्याउने पहल गर्नुहुन्छ कि गर्नुहुन्न र अब भएकालाई संरक्षण गर्नुहुन्छ कि दुईटा रह्यो के? व्यक्तिले मिचेको कुरालाई सरकारले छुट दिँदै दिँदैन। व्यक्तिले मिचेको जहाँ जहाँ छ देखिन्छ कि तपाईको पालामा केही? अब हेरौँ, पहिले आफूले समाउने ठाउँ त दरोज भए हुन पर्यो नि। समाउने ठाउँ तपाईको मन्त्रालय नै छ नि, तपाईँ त्यही त कानुनले समाउनु पर्यो। कानुन बनाउँदै हुनुहुन्छ तपाईले। आज जनतालाई भनिराख्दाखेरि नेपालका सहर बजार महानगर नगर जति छन् जहाँ जहाँ व्यक्तिले सार्वजनिक सरकारी जग्गा मिचेको छ म छोड्दिन, जमिन चाहिँ छोड्दैन सरकारले भन्न सक्नुहुन्छ? हामीले के सोच्छौँ भत्काउँछौँ भन्न सक्नुहुन्छ? व्यक्तिले प्रयोग गरेकाहरू भत्काउनु पर्छ, किनभने त्यो हामीलाई सूचना आउनु पर्यो, सपरमाण आउनु पर्यो। भत्काउनु पर्छ त हामी पनि भन्छौँ, होइन भत्काउनै हो कि भत्काउनै हो नि, तर आधार त चाहियो नि हामीलाई। हामीलाई आधार दिएर स्थानीय पालिकाहरूले यो हिजोको सार्वजनिक जग्गा हो, यो हिजोको सरकारी जग्गा हो, आज व्यक्तिले प्रयोग गरेर यो चिज निर्माण गरिरहेछ भनेर हामीलाई लेखी पठाओस् त भत्काउनुहुन्छ? भत्काइन्छ। आफ्नै कार्यकर्ता मैले अहिले भर्खर पनि हिजो सार्वजनिक भएको, हिजो सरकारी भएको जग्गा सर्वोच्च अदालतको फैसला भनेर लिएर आएकालाई हामीले कार्यान्वयन गरेका छैन। तल जनताले हिजो सार्वजनिक थियो भन्छ, हिजो चाहिँ सरकारी थियो भन्छ, बिचा के गरेर व्यक्ति ल अहिले पछिल्लो प्रमाण हेरेर सर्वोच्च अदालतले व्यक्तिलाई दिनु भनेर हामीलाई आदेश गरेको छ, फैसला गरेको छ, फैसला कार्यान्वयन गर्नु भनेको छ, हामीले गरेका छैन। जनता बोल्छ नि, साँचो कुरो जनता बोल्छ। अब संरचनाको कुरा मात्रै, एउटा त नीति बनाउनु भयो, अब ऐन पनि अब बन्दैछ होइन? यो हिसाबले त्यो जुन वर्गीकरण जमिनको भन्नुभएको छ त्यो रूपमा होला, कार्यान्वयन कति होला नहोला त्यो पछि समयले देखाउँछ। अब अहिले तपाईँको 5 महिनाको कार्यकालमा समीक्षा गर्ने बेला भएको छैन, तर संरचनाको कुरा जुन तपाईँले भन्दै हुनुहुन्छ नि, संरचनाको कुरामा चाहिँ परिषद बनाउने अनि यसलाई चाहिँ प्रदेश हुँदै स्थानीय तहसम्म संरचना कसरी जान्छ भन्नुहोस् त? भू उपयोग परिषद, हजुर, भू उपयोग परिषद माथि मन्त्रीकै अध्यक्षतामा हुन्छ। त्यो परिषद हुने भयो, परिषद तल चाहिँ प्रदेशमा तल पनि त्यही हुन्छ, गाउँपालिकाको अध्यक्ष या उपाध्यक्षको अध्यक्षतामा, प्रदेशमा पनि प्रदेशको मन्त्रीको अध्यक्षता। भने चाहिँ स्थानीय तहमा, प्रदेशमा अथवा समग्र केन्द्रमा भनौँ देशमै जे गर्नुपर्छ त्यो सबै निर्देशन गाइडलाइन बनाउने अथवा कार्यान्वयन गराउने चाहिँ परिषदले गर्छ। परिषदले होइन, चेन्ज गर्नको निम्ति सिफारिस गर्ने पनि परिषदले। मैले चेन्ज गर्दैन नि, सरकारले गर्ने हो। मैले पनि तलको सिफारिसको आधारमा क्याबिनेटमा लगेर सरकारले चाहिँ चेन्ज गरिदिने हो। अब कार्यक्रमहरूको कुरा गरौँ न छोटोमा, कार्यक्रमहरू कस्तो ल्याउँदै हुनुहुन्छ तपाईँले? जस्तो अब संरचना पनि बन्दै जाला, कार्यक्रम चाहिँ हामी यसरी ल्याउँदैछौँ भनेर। समग्र भूमि व्यवस्थापन र जग्गा प्रशासनलाई व्यवस्थित कसरी गर्छौँ भन्ने मूल प्रश्न छ। दोस्रो, गरिबीलाई सहकारी, गरिबी र सहकारीलाई हामीले कसरी समन्वयात्मक ढङ्गले अगाडि बढाउँदै सहकारीको माध्यमबाट गरिबी निवारण कसरी गर्ने दोस्रो प्रश्न छ। तेस्रो भनेको सर्भिस डेलिभरीको पार्ट हो। 131वटा हाम्रा मालपोत र नापी कार्यालयहरू छन् जहाँ सुशासनमाथि प्रश्न उठ्या छ र अस्तव्यस्त छन् र जनताका सम्पत्ति त्यही छन्, सारा जनताका सम्पत्ति पनि त्यही छन्। त्यसको संरक्षण गरिदिने दायित्व पनि हाम्रो छ। त्यसैले यसको सर्भिस डेलिभरीको पाटोसित जोडिएर हामी के गर्छौँ, यो 3वटा विषयहरूमा हामीले काम गर्नुपर्ने छ। अब भाषण गरेर कुनै एउटा मान्छेलाई गाली गरेर यो रोक्न सकिन्न भन्ने हाम्रो ठम्याइ हो। त्यसैले अब यो भ्रष्टाचारलाई रोक्नको निम्ति हामीले सुशासन कायम गर्ने, भ्रष्टाचारलाई रोक्ने भनेको विधि बनाएरै हो। हामीले सिस्टमबाट नै रोक्नुपर्छ भनेपछि अब हाम्रा सेवामा प्रविधिको प्रयोग। अब 1 वर्षभित्रबाट चाहिँ प्रतिफल देख्न सुरु हुन्छ है भनेर भन्न सकिन्छ? सुधारको निम्ति सर्भिस डेलिभरीको पाटो त हामी 6 महिनाभित्र एउटा रिजल्ट दिन्छौँ। अर्को वर्ष यतिखेर तपाईँसँग कुरा गर्दाखेरि हेर्नुहोस् त, यो नीति हामीले बनाएको थियौँ, यो संरचना बनायौँ, यो सुरुवात भयो, सुरुवात गर्छौँ हामीले र केही फरक गरेर महसुस हुने गरेर। केही फरक भनेको कति देखिँदैन के मन्त्रीज्यू, सुशासन भनेको जनताले महसुस गर्ने कुरा। हामी त यति कि समय कति लाग्छ, यो यति समयभित्र भन्ने विषय होइन। अबका माल र नापी
हिजोका प्राइभेट ब्याङ्कका स्टाइलमा चलाउनुपर्छ, सुशासन कायम गर्ने हो भने त्यसका निम्ति प्रतिकूलता छन्। यत्रो वर्षसम्म जकडिएको कुरा अहिले 6 महिनामा 1 वर्षमा होइन। समय कति लाग्छ म भन्दिनँ। यो सरकारको कार्यकालभित्र तपाईँको बिचमा मैले जे भनेको छु त्यो जनताले अनुभूत गर्ने गरी जान्छ। अन्तिममा तपाईँले 2-3टा कुरा एकदमै महत्त्वपूर्ण कुराहरू आज गर्नुभयो। एउटा चाहिँ नीति बनाउने, संरचना बनाउने र त्यसको कार्यान्वयन विभिन्न कार्यक्रमहरू मार्फत यो ल्याएर हामी परिवर्तन गर्छौँ भन्नुभयो। एउटा कुरा त्यो अब सबैले देखाउला, हामी हेर्दै जाउँला मन्त्रीज्यूको कार्यकालमा यति भएछ भनेर जनताले प्रत्यक्ष महसुस गर्लान्। प्रधानमन्त्रीले भने चाहिँ यहाँले पनि सुशासनको अनुभूति जनताले गर्नेछन् भन्नुभयो, त्यो पनि हेर्न बाँकी छ, हेरौँला। सँगसँगै अर्को कुरा चाहिँ जुन स्थानीय तह जोखिमयुक्त बस्तीमा रहेका जनतालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कुराहरूमा प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले त्यो प्रावधान राखेको छ र स्थानीय सरकारले पनि माग गरिरहेको सन्दर्भमा तपाईँले आज प्रतिबद्धता के व्यक्त गर्नुभएको छ भनेदेखि स्थानीय सरकारले माग गरेको सन्दर्भमा, लिखित रूपमा आएको सन्दर्भमा सङ्घीय सरकारको तर्फबाट मन्त्रीको हैसियतमा तपाईँले त्यो व्यवस्था मिलाउनु हुनेछ, होइन त? यो देखिनेछ। एकदमै खुसी लाग्यो र यही कुरा मलाई छोटो रूपमा यहाँको लिखित रूपमा पनि लिन चाहन्छु। जोखिमयुक्त बस्तीमा बसोबास गरेका जनताको बसोबासीको लागि स्थानीय तहले उपयुक्त स्थानको खोजी गरी माग गरेमा केन्द्रीय सरकारको तर्फबाट आवश्यक सहयोग गरिन्छ। अबका 1 वर्षभित्र हाम्रो मातहतका कार्यालयहरूमा सर्भिस डेलिभरीको पाटोलाई व्यवस्थित गर्दै सुशासन कायम गराउने दिशामा केही नमुना कार्यालय स्थापना गरिनेछ। यो समय संवादका लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालबाट यसरी मौखिक तथा लिखित प्रतिबद्धता आएको छ। अब पालो स्थानीय सरकारको जोखिममा रहेका आफ्ना जनताहरूलाई सुरक्षित स्थानमा सार्नको लागि यदि तपाईको स्थानीय तहमा जमिनको अभाव छ, जमिनको समस्या छ र त्यो समस्या सल्टाउने दायित्व र जिम्मेवारी यदि संघीय सरकारले वहन गरिदियोस् भन्ने लाग्छ भने लिखित रूपमा तपाईँ संघीय सरकारसँग माग लिएर आउनुहोस् र मन्त्रीले प्रतिबद्धता गरे अनुसार त्यो मागको सुनवाई तत्कालै हुनेछ। यसको लागि अब स्थानीय सरकार नै अघि बढ्नु पर्यो। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.